श्वास छोड। अब हामी पीठको बल सुतेर गरौँ आसन। यो हाम्रो पेटको बल 3वटा आसन सकिसक्यो। अब पीठको बल सर्वप्रथम हामी गर्छौँ मर्कट आसन। दुईटै हात कन्धा बराबर छेउमा खोल्नुहोस् र दुईटै घुँडालाई मोड्नुहोस्। दुईटै कुर्कुच्चालाई निकामा टाँसेर राख्नुहोस्। मर्कट आसनको पहिलो पोज। श्वास लिँदै दुईटै घुँडालाई दाहिनेतिर जमिनमा, दाहिने घुँडा जमिनमाथि, दाहिने घुँडामाथि देब्रे घुँडा टाँसेर राख्नुहोस्। दृष्टि अर्कोतिर अपोजिट। कानलाई भुइँमा सटाएर राख्नुहोस्। श्वास छोड्दै बिचमा आउनुहोस्। श्वास लिँदै देब्रे खुट्टालाई फेरि भुइँमा टाँस्नुहोस्। देब्रे घुँडामाथि दाहिने घुँडा, दृष्टि उल्टो, दाहिने कानलाई भुइँमा सटाएर राख्नुहोस्। श्वास छोड्दै श्वास लिँदै घुँडा दाहिने, गर्दन देब्रे, बीचमा फेरि श्वास लिँदै घुँडा देब्रे, गर्दन दाहिने, श्वास छोड्दै बीचमा। अब हामी मर्कट आसनको दोस्रो पोज गर्छौँ। घुँडालाई मोडेर राख्नुहोस् र दुईटै घुँडाको बीचको दूरी डेढ फिट गर्नुहोस्। दाहिने घुँडाको पन्जामाथि देब्रे, दाहिने खुट्टाको पन्जामाथि देब्रे घुँडा परोस्। अब श्वास लिँदै दाहिने घुँडालाई जमिनमाथि र दाहिने पन्जामाथि देब्रे घुँडा, गर्दन उल्टो, कानलाई भुइँमा टाँसेर। श्वास छोड्दै बीचमा। श्वास लिँदै घुँडा देब्रे, गर्दन दाहिने, देब्रे घुँडा भुइँमा, देब्रे पन्जामाथि दाहिने घुँडा। श्वास छोड्दै बीचमा। श्वास लिँदै घुँडा दाहिने, गर्दन देब्रे, बीचमा आउनुहोस्। एकपल्ट अझै घुँडा देब्रे, गर्दन दाहिने, बीचमा आउनुहोस्। अब मर्कट आसनको तेस्रो पोज, खुट्टालाई सिधा गरौँ। श्वास भर्दै दाहिने खुट्टालाई सिधा 90 डिग्री उठाउनुहोस्। देब्रे हातमा लिएर जानुहोस्, समात्नुहोस् खुट्टाको औँलालाई, गर्दन उल्टो, फेरि खुट्टा माथि, भुइँमा राख्नुहोस्। अब 1 नम्बरमा फेरि देब्रे खुट्टा उठाउनुहोस् माथि। दुई दाहिने हातमा लिएर जानुहोस्, गर्दन उल्टो, फेरि खुट्टालाई माथि र भुइँमा राखौँ। दाहिने खुट्टा सिधा माथि, देब्रे हातमा लिएर जाउँ, गर्दन उल्टो, खुट्टालाई फेरि माथि, अब भुइँमा राख। एकपल्ट देब्रे खुट्टा फेरि उठाउनुहोस् 90 डिग्री, दाहिने हातमा लिएर जानुहोस्, गर्दन उल्टो, फेरि खुट्टा माथि र भुइँमा राख्नुहोस्। अब हामी दुवै हातलाई कम्मरको छेउमा जमिनमाथि राखौँ र गरौँ पवन मुक्त आसन। दाहिने खुट्टाको घुँडालाई मोडेर छातीमाथि राखौँ। दुवै हातलाई कैची बनाएर घुँडालाई समातौँ। श्वास छोड्दै नाकलाई घुँडामा सटाउन कोसिस गरौँ। कम्मरमा समस्या छ भने, दर्द छ भने नाक नसटाए पनि हुन्छ। पवन मुक्त आसन। अब छोड्दै यो घुँडालाई,
देब्रे घुँडालाई मोडो, छातीमाथि राखो, फेरि दुवै हातलाई कैची बनाएर समात्नु, श्वास छोड्दै नाकलाई घुराउनु, फेरि छोड्दै सिधा। दाहिने घुँडालाई मोडो, श्वास छोड्दै नाकलाई घुँडामा सराउन कोसिस, फेरि छोडिदिनुहोस्। देब्रे घुँडा, छोड्दिनुहोस्। अब दुईटै घुँडालाई एकैचोटि मोड्नुहोस् र दुवै हातलाई कैची बनाएर समात्नुहोस्। कोसिस गर्नुहोस् नाकलाई घुँडामा सराउन, फेरि छोड्दिनुहोस्, सिधा गर्नुहोस्। एकचोटि फेरि मोड्नुहोस्, कैची बनाएर समात्नुहोस् घुँडालाई, दुईटै घुँडालाई र नाकलाई घुँडामा टाँच्न कोसिस गर्नुहोस्। तर पीठको मालिस अगाडि पछाडि जुल्नुहोस्। कम्मरमा दर्द छ भने नझुल्नु होला, अगाडि पछाडि पुरै उठेर बस्नुहोस्, पीठको मालिस हुन्छ। अब दाहिने देब्रे पनि जिउलाई बटार्नुहोस् एक दुईपल्ट। अब हामी विश्राम हो, खुट्टालाई सिधा गरौँ, दुईटै हात कमरको छेउमा जमिनमाथि। अब पीठको बल सुतेर हामी तेस्रो आसन गर्छौँ, अर्धल आसन। श्वास भर्दै खुट्टालाई 90 डिग्री उठाउनुहोस्, एउटा खुट्टालाई। श्वास छोड्दै बिस्तारै राख्नुहोस्, अर्को खुट्टा उठाउनुहोस्, श्वास लिँदै, श्वास छोड्दै राख्नुहोस्, श्वास लिँदै अर्को खुट्टा, एउटा खुट्टा उठाउँदै राख्दै गर्नुहोस्। श्वास लिँदै उठाउँदै, श्वास छोड्दै गर्नुहोस्। कम्मरमा दर्द छ भने एउटा खुट्टालाई मात्रै गर्नुहोस्, नत्र अब दुईटै खुट्टा उठाउनुहोस्। एक, श्वास भर्दै सिधा 90 डिग्री उठाउनुहोस् दुईटै खुट्टालाई। श्वास छोड्दै बिस्तारै भुइँमा राख्नुहोस्। श्वास लिँदै फेरि माथि 90 डिग्रीमा, श्वास छोड्दै तल। अब हामी चौथो नम्बरमा गर्छौँ पादवीरतासन। दाहिने खुट्टालाई गोलाकार शून्य बनाउनुहोस्। 1 2 3 4 5 6 7। अब उल्टो घुमाउनुहोस्। 1 2 3 4 5 6 7। अर्को खुट्टा 1 2 3 4 5 6 7। उल्टो पनि गर्नुहोस्। 1 2 3 4 5 6 7। अब दुईटै खुट्टा जोडेर सँगै, कम्मरमा दर्द छ भने नगर्नु होला, दुईटै खुट्टाले एउटा खुट्टाले मात्रै। 1 2 3 4 5 6 7। अब अपोजिट 1 2 3 4 5 6 7। विश्राम हुनुहोस्। अब हामी अन्तिममा गर्छौँ साइक्लिङ, दुई चक्रीका आसन। अब बिस्तारै हामी साइकल चलाउँ। एउटा खुट्टालाई 45 डिग्रीमा सिधा गर्नुहोस्, त एउटा घुँडालाई मोड्नुहोस्। एउटा खुट्टालाई सिधा 45 डिग्रीमा, अर्को घुँडालाई मोड्नुहोस्। बिस्तारै साइकल चलाउँ।
पुरै सिधा हुन दिनुहोस् खुट्टालाई, एउटा घुँडालाई मोड। अब उल्टो साइकेल चलाउनुहोस्, उल्टो उल्टो पाइडी, एउटा एउटा खुट्टा, एउटा 45 डिग्रीमा सिधा गर्नुहोस्, एउटा घुँडालाई मोड्नुहोस्। अब यो दुई चक्रीको आसनमा दुईटै खुट्टालाई जोडेर माथिबाट तल बनाउनुहोस्। 1 2 3 4 5 6 7, फेरि तलबाट माथि 1 2 3 4 5 6 7। अब हामी विश्राम हौं र यही पोजिसनमा अब हामी सब आसन गरौँ। 2 मिनट। दुईटै खुट्टाको बीचको दूरी 1 फिट राखौं। दुवै हातको पन्जालाई कम्मर भन्दा आधी फिट अलग आकाशतिर खोलेर भुइँमा दुईटै हात राखौं। गर्दन सीधा, आँखा बन्द राखौं, मुख पनि बन्द राखौं। हामी जुन व्यायाम गरे, आसन गरे, यसबाट हाम्रो शरीरमा जुन थकावट भयो, नस नाडीहरू उथलपथल भयो, सबैलाई यथास्थितिमा ल्याउनको लागि हामी यो सब आसन गर्छौं, जसलाई योग निद्रा भनिन्छ। हामी पुरै शान्त र शिथिल भएर, पुरै शान्त भएर सुतौं। लामो गहिरो श्वास 4 पल्ट भर्नुहोस्। मुख बन्द राखेर नाकबाट लामो गहिरो श्वास, श्वासमा आवाज आउनु भएन, लामो गहिरो श्वास 4 पल्ट भर्नुहोस्। श्वासको सँगसँगै पुरै तन र मनलाई एकदमै शान्त र शिथिल बनाइदिनुहोस्। लामो गहिरो श्वास, श्वासमा आवाज हुनु भएन, बिना आवाजको श्वास भरौं। कुनै पनि महान कामको सफलता तब हुन्छ जब हामी त्यो काम गर्नको लागि संकल्प लिन्छौं। त्यस्तै अहिले हामीले आफ्नो शरीर र मन दुईटैलाई शान्त र शिथिल बनाउनु छ भनेर संकल्पको साथ हामी आफ्नो मनको आँखाले संकल्प शक्तिद्वारा सर्वप्रथम दुईटै खुट्टाको पन्जालाई हेरौं, औँलाहरूलाई हेरौं, पैतालालाई हेरौं, कुर्कुचालाई हेर्दै दुईटै खुट्टाको घुँडालाई हेरौं, जङ्घालाई हेर्दै दुईटै खुट्टालाई शान्त र शिथिल अवस्थामा महसुस गर्नुहोस्। पुरै शान्त र शिथिल महसुस गर्नुहोस् कि यति बेला हाम्रो खुट्टामा कुनै किसिमको कष्ट पीडा छैन, आनन्द महसुस भइरहेछ। फेरि माथि बढ्दै नाइटोलाई हेर्नुहोस्, पेरुलाई हेर्नुहोस् र पछाडिको भाग पिठ्युलाई पनि हेर्नुहोस्। शान्त भावले आफ्नो मुटुको धड्कनलाई सुन्न प्रयास गर्नुहोस् र विचार गर्नुहोस्, यति बेला हाम्रो मुटुमा पनि कुनै किसिमको समस्या छैन, आनन्द महसुस भइरहेछ। त्यसपछि हामी माथि बढौं, दुईटै कन्धालाई हेरौं, हाततिर जाउँ, हातको सबै औँलाहरूलाई हेर्दै, हातको पन्जालाई हेर्दै, दुईटै हातको हस्तरेखालाई हेर्दै, दुईटै हातलाई पनि शान्त र शिथिल महसुस गर्दै माथि बढ्नुहोस्। गर्दनलाई हेर्नुहोस्, पुरै चेहरालाई हेर्दै, नाक, कान, मुख, आँखा, कपाल हेर्दै विचार गर्नुहोस् कि ब्रह्माण्डमा जति पनि राम्रा राम्रा चिजहरू छन्, सुख, शान्ति, आनन्द, ऐश्वर, वैभव, त्यो सबै हाम्रो शरीरलाई प्राप्त भइरहेछ। हामी जति पनि आसन व्यायामहरू गर्यो, यसबाट हामी भित्र भएका कष्ट पीडाहरू, हामी भित्र भएका नकारात्मक सोचहरू, हामी भित्र भएका रोग व्याधिहरू सबै बाहिर निस्किसकेका छ। हामी स्वस्थ भइसकेका छौँ।
आफ्नो तन र मन दुईटैलाई शान्त र शिथिल बनाउँदै आफूलाई पूर्ण रूपले स्वस्थ महसुस गर्दै एकछिन हामी ईश्वरमा लीन भएर पूरा शान्त भएर आफूभित्र जुन आउने जाने श्वास छ मनलाई श्वासमा केन्द्रित गर्दै मनमा नै हामी आफ्नो शरीरको जुन जहाँ मूलाधार चक्र छ उपस्थ पाएको बीचमा मूलाधार चक्रमा आफ्नो मनलाई टिकाउने ओम भो को जाप गर्दै माथि गर्दै हामी स्वादिष्ठान चक्रमा पनि मनलाई टिकाउने ओम भो को जाप गर्दै गर्ने माथि मणिपुर चक्रमा जाने मणिपुर चक्रमा पनि मनलाई टिकाउने ओम स्व को जाप गर्दै माथि हामी अनाहत चक्रमा ध्यानलाई टिकाउने र ओम को जाप गर्दै माथि गर्दै विशुद्धि चक्र जहाँ छ कण्ठमा मनलाई टिकाउने ओम जना को जाप गर्दै माथि गर्ने आफ्नो अज्ञा चक्रमा मनलाई रोक्दै ओम तप को जाप गर्दै हामी माथि सहस्रार चक्रमा जाने र ओम सत्यम को जाप गर्दै जसरी हामी खुट्टादेखि टाउकोसम्म जिउलाई शान्त र शिथिल बनाए त्यस्तै हामी एकछिनको लागि आफ्नो मनलाई जहाँ जहाँ हामी तीर्थस्थान पुगेका छौँ मनमा नै सबै ठाउँमा जाने सबै देवी देवतालाई दर्शन गर्दै बाबा पशुपतिनाथलाई याद गर्दै गढी माईलाई याद गर्दै बाबा माईलाई याद गर्दै आफ्नो आफ्नो इष्टदेवलाई सम्झिने दुवै हात माथि गरेर छाती माथि गरेर दुवै हातलाई जोड्ने आफ्नो माता पितासँग आशीर्वाद लिँदै आफ्नो स्वास्थ्य लाभको कामना गर्दै दुईटै हातलाई आपसमा रगडेर गरम गर्ने र चेहरामाथि सहलाउने हात बिस्तारै खोल्ने अब दुईटै पन्जालाई इन्टरलक गरेर जिउलाई तन्काउने तानासन तान्ने अगाडि पछाडि जिउलाई दाहिने देब्रे बटार्ने एक दुईपल्ट अब हामी आफ्नो सुविधा अनुसार सुखासन सिद्धासन पद्मासनमा बसौँ र प्रणामतिर हामी बाँकी छ सुरुमा हामी प्रणाम गरौँ 5 मिनट मुख बन्द राखेर नाकबाट लामो गहिरो श्वास गर्दै लामो गहिरो श्वास गर्नुहोस् 5 सेकेन्डसम्म लगाएर श्वासलाई बाहिर छोड्नु लामो गहिरो श्वास भित्र लामो सम्पूर्ण ध्यान श्वाससँगै हामी भित्र जाउँ श्वाससँगै बाहिर एक श्वास में मन मने ओम को जाप गर्दै हामी यो भस्त्रिका प्रणाम लामो गहिरो श्वास भित्र लामो श्वास बाहिर यो भस्त्रिका प्रणामले रोग प्रतिरोधक शक्ति बढ़ाउनुको साथै सर्दी खाँसी कफ एलर्जी दम साइनस नाजला यो समस्याहरू हाम्रो शरीरमा रहन दिँदैन जो स्वस्थ व्यक्ति छ स्वस्थ व्यक्तिहरूलाई यो समस्याहरू कहिल्यै पनि हुँदैन यदि प्रत्येक दिन बिहान हामी यो 5 मिनट भस्त्रिका प्रणाम गर्यौं भने हामी भित्र सर्दी खाँसी कफ एलर्जीको समस्या कहिल्यै पनि रक्तचार क्रिया यसले हाम्रो शरीरमा सही ढंगले गराउँछ जसले गर्दा अस्थमाको समस्या हार्टको समस्या हुन दिँदैन कुनै किसिमको स्किन डिजिज हुन दिँदैन यो भस्त्रिका प्रणामले
प्रत्येक दिन हामी 5 मिनट यसलाई लामो गहिरो श्वास भित्र भरौँ र लामो गहिरो श्वासलाई बाहिर छोडौँ। लामो गहिरो श्वास भित्र, लामो गहिरो श्वास बाहिर। यसैमा जो स्वस्थ युवाहरूले यसैलाई फास्ट गति पनि गर्छ। लामो गहिरो श्वास भित्र छोड्छ, भर्छ र छोड्छ, भर्छ छोड्छ, यसलाई फास्ट गतिमा गर्छ। नत्र हामी 1 मिनटमा 10 देखि 12 पल्ट श्वासलाई भर्ने, 5 सेकेन्डसम्म लगाएर भर्ने र 5 सेकेन्डसम्म बस तरिका पहिलो प्राणायाम। दुईटा मोबाइल अन भयो, एउटा म्युट गर्दैन गुरु। गोपाल सर वहाँको स्पीकर मोबाइल अफ कर दीजिए। एकै ठाउँमा छ दुईटा के, त्यो म्युट गर्ने बित्तिकै उहाँको आवाज आउँदैन फेरि। दुईटा इको भइरहेछ गुरु, दुईटा भएपछि मात्रै आवाज आउँछ डबल। ये उनको म्यूट कर दीजिए। र यसपछि गरौँ कपालभाती प्राणायाम। कपालभाती प्राणायाम प्रत्येक सेकेन्डमा हामी श्वासलाई बाहिर छोड्ने हो। मुख बन्द राखेर नाकबाट श्वासलाई बाहिर छोड्ने। प्रत्येक सेकेन्डमा श्वासलाई बाहिर छोड्ने, यो हाम्रो सामान्य गति हुन्छ। र कपालभाती प्राणायाम कसले नगर्ने, यसको सावधानी पनि छ। अगर पेटको कुनै किसिमको मेजर अपरेसन भएको छ भने 6 महिनासम्म हामी कपालभाती प्राणायाम नगरौँ। पेटमा अल्सर या क्यान्सरको समस्या छ भने यसलाई नगरौँ। गर्नु छ भने कुनै न कुनै गुरुको सानिध्यमा बसेर यसलाई एकदम मध्य गतिमा गर्नुपर्छ अवस्था हेरेर। प्रेग्नेन्ट महिलाहरूले गर्नु हुँदैन, महिलाहरूले पिरियडको बेलामा गर्नु हुँदैन, बाँकी सबैले यसलाई गर्न सकिन्छ। युवाहरूले त झन् 1 मिनटमा यसलाई 300 पल्टसम्म पनि श्वासलाई बाहिर फाल्न सक्नुहुन्छ। नत्र यो हाम्रो सामान्य तरिका हो। हाई ब्लड प्रेसर भएका व्यक्तिहरू, मुटुका समस्या भएका व्यक्तिहरू 1 मिनटमा 40 पल्टसम्म मात्रै गर्नुहोस्। 1.5 सेकेन्ड लगाएर एकपल्ट श्वासलाई फाल्नुहोस्। नत्र सामान्य तरिका प्रत्येक सेकेन्डमा हामी श्वासलाई बाहिर फाल्न सक्छौँ र फास्टमा हामी 200-300 पल्ट पनि 1 मिनटमा फाल्न सक्छौँ। कपालभाती प्राणायामले हाम्रो डाइजेस्टिभ सिस्टमलाई नै मजबुत बनाइदिन्छ। यसले पेटबाट उत्पन्न हुने जुन हाम्रो शरीरको 70-75% बिमारीहरू छन्, रोगहरू छन्, जुन पेटको कारणले गर्दा हुन्छ। यो कपालभाती प्राणायाम हामी प्रत्येक दिन 15 मिनट गर्यो भने यसले हाम्रो डाइजेस्टिभ सिस्टमलाई यति नै मजबुत बनाइदिन्छ कि हामी भित्र हुने पेटबाट हुने समस्याहरूलाई नै दिन्छ। र कसैलाई कुनै किसिमको समस्याहरू भइसकेको छ भने त्यो नियमित अभ्यासबाट ग्यारेन्टीको साथ यसले ठिक गरिदिन्छ। यसैले हामी प्रत्येक दिन स्वस्थ व्यक्तिले 15 मिनट कम्तीमा कपालभाती प्राणायाम गर्नुपर्छ। यसले हाम्रो शरीरको रोग प्रतिरोधक शक्तिलाई बढाउँछ। यसले हाम्रो मोटापालाई कम गर्छ। यसले हाम्रो दुब्लोपनलाई पनि बढाउँछ। समग्रमा भन्ने हो भने यो कपालभाती प्राणायामले हाम्रो शरीरको ओजनलाई ब्यालेन्स गर्छ। त्यसैले हामी प्रत्येक सेकेन्डमा श्वासलाई बाहिर छोड्दै सम्पूर्ण ध्यान जहाँ हाम्रो काम भइरहेछ नाभि चक्रमा, मणिपुर चक्रमा ध्यानलाई केन्द्रित गर्दै प्रत्येक सेकेन्डमा ओम ओमको जापको साथसाथै यो हामी कपालभाती प्राणायाम गर्दै
मनलाई एकाग्र गरेर जहाँ हाम्रो क्रिया भइरहेछ, जहाँ हामी धक्का दिइरहेछौँ, मनलाई पनि नाभिमा नै केन्द्रित गर्नुहोस् र आफूभित्र भएका समस्याहरूलाई महसुस गर्दै यो श्वासबाट हामी भित्र भएका विकारहरू, हामी भित्र भएका रोग व्याधिहरू, हामी भित्र भएका व्याधीय तत्त्वहरू, हामी भित्र भएका नकारात्मक सोचहरू यो सबै बाहिर निस्किरहेछ। हामी सबैलाई बाहिर निकालिरहेछौँ। कार्बन डाइअक्साइडको रूपमा यो सबै बाहिर गइरहेछ। हामी स्वस्थ हुँदै गइरहेछौँ। यो कुरालाई नमन गर्दै आफ्नो मनमा नै प्रत्येक श्वासमा ओम ओमको जाप गर्दै हामी कपालभाती प्राणायाम गर्दैछौँ। पेटभित्र श्वास बाहिर यो क्रिया मिल्नुपर्छ। नयाँ साधकहरू कोही जुड्नु भएछ भने यो क्रियालाई ध्यानमा राख्नुहोस्, नत्र कपालभाती प्राणायाम हाम्रो कतिलाई टिभी हेरेर मोबाइल हेरेर यो उल्टो पनि हुन सक्छ। त्यसैले पेटभित्र श्वास बाहिर यो दुइटै मिल्नुपर्छ एक सँगसँगै, नत्र कतिजनाको श्वास पनि बाहिर हुन्छ र पेट पनि बाहिर हुन्छ। त्यस्तो हुँदै गयो भने पेट भर्ने चान्स रहन्छ, फाइदा हुँदैन। त्यसैले यो क्रियालाई मिलाउनुहोस्। प्रत्येक सेकेन्डमा श्वासलाई बाहिर फाल्ने। सम्पूर्ण ध्यान श्वासमा। जुन श्वासलाई हामी बाहिर फालिरहेछौँ त्यो श्वासमा सम्पूर्ण ध्यान। हामीलाई जति भित्र चाहिन्छ आफै आउँछ। यो कपालभाती प्राणायाममा हामीलाई श्वासलाई भित्र फाल्नु छैन, आफै आउँछ भित्र। जति हामीलाई आवश्यकता छ भित्र आफै आउँछ। हामी प्रत्येक सेकेन्डमा श्वासलाई बाहिर फाल्दै जाने फाल्दै जाने फाल्दै। हाम्रो पनि प्राणायाम हो, एकदम अनिवार्य छ। पूरे शरीरलाई ब्यालेन्स राख्नको लागि 15 मिनट कपालभाती प्राणायाम र 15 मिनट अनुलोम विलोम प्राणायाम गर्न अनिवार्य हुन्छ। त्यसैले हामी अहिले कपालभाती प्राणायाम गर्दै गरौँ। मनमा नै ओम ओमको जाप गर्दै आफूभित्र संकल्प लिने। आफूभित्र संकल्प लिँदै संकल्पको साथमा हामी यो कपालभाती प्राणायाम गर्ने। संकल्प के लिने भने हामी भित्र जुन समस्याहरू छन्, जुन खराबीहरू छन्, यो खराबीलाई महसुस गर्दै यो हाम्रो श्वासको माध्यमले हामी भित्र भएका रोग व्याधिहरू, हामी भित्र भएका नकारात्मक सोचहरूलाई हामी बाहिर फाल्दैछौँ। यो संकल्पको साथमा हामी कपालभाती प्राणायाम गर्दै जान्छौँ। मनलाई एकाग्र गर्दै आफूभित्र भएका समस्याहरूलाई बाहिर फाल्दै यो कपालभाती प्राणायाम मनलाई एकाग्र गर्दै गरिराख्ने। प्रत्येक श्वास श्वासमा मनमा नै ओम ओमको जाप गर्दै जाने। यस्य चित्त वृत्ति निरोध आफूभित्र आउने बाहिरका जुन विचारहरू छन् त्यो विचारहरूलाई मनमा अहिले नआउने आउन दिने र मनलाई एकाग्र गर्दै आफूभित्र भएको समस्याहरूलाई सम्झिँदै यो समस्याहरूबाट हामी स्वस्थ हुँदै गइरहेछ, हाम्रो समस्याहरू दूर हुँदै गइरहेछ भनेर हामी यो कपालभाती प्राणायाम गर्दै जाने। एक श्वास श्वासमा हामी मनमा नै ओम जाप मनलाई एकाग्र गर्ने विधि एउटा त्यो पनि हो। एक श्वास श्वासमा ओमको जाप ब्लड प्रेसर हार्टका समस्या छ भने, मुटुको समस्या छ भने एकदम धीमी गतिमा गर्नु होला। बिस्तारै बिस्तारै 1.5 सेकेन्ड लगाएर एकचोटि फाल्नु होला, नत्र नर्मल अवस्थामा हामी प्रत्येक सेकेन्डमा फाल्दै जाउँ। यसलाई
श्वासलाई प्रत्येक दिनमा बाहिर फाल्दै जा र युवाहरूलाई यसलाई अझै स्पिड गरेर 1 मिनटमा 20 पल्ट 300 पल्ट पनि श्वासलाई बाहिर फाल्नु। अब हामी विश्राम हौं र यसपछि अब हामी तेस्रो प्राणायामको रूपमा गर्छौं। बाह्य प्राणायाम 3 पल्ट बाह्य प्राणायाम गरौँ त्रिबन्धको साथमा, जसलाई महाबन्ध पनि भनिन्छ। हामी बाह्य प्राणायाम पहिला बाह्य प्राणायाम गर्नको लागि अलिकति श्वासलाई भित्र भरौँ र पुरै श्वासलाई बाहिर गरौँ। बाहिर गरिसकेपछि हामी तीनटै बन्द लगाऊ, मूल बन्द, उड्यान बन्द र जालन्धर बन्द। मूल बन्द अद्वार भागलाई माथि तानौं, उड्यान बन्द पेटलाई पुरै पीठमा लगाऊ र जालन्धर बन्द गर्दनलाई झुकाएर यो चुरोलाई छातीमा लगाएर राख्नुहोस्। श्वासलाई आफ्नो क्षमता अनुसार बाहिर रोकेर राख्नुहोस्। यदि हाई ब्लड प्रेसरको समस्या छ, हार्टको समस्या छ भने, अन्यको समस्या छ भने नगरे पनि हुन्छ र गर्नुहुन्छ भने श्वासलाई जबरजस्ती नरोक्नु होला। मुटुको समस्या भएको कारणले श्वासलाई बाहिर जबरजस्ती नरोक्नु होला। 3 पल्ट हामी गरौँ त्रिबन्धको साथमा। श्वास भरौँ र पुरै श्वासलाई बाहिर छोडौँ। मूल बन्द मलद्वार भागलाई माथि तानौं, उड्यान बन्द पेटलाई पुरै पीठमा लगाऊ र जालन्धर बन्द गर्दनलाई झुकाएर चुरोलाई छातीमा लगाएर। सर्वाइकलको प्रब्लम छ भने जालन्धर बन्द नगराइ आफ्नो क्षमता अनुसार श्वासलाई बाहिर रोकेर राख्नुहोस्। फेरि 3टै बन्द खोलेर श्वास फेरि गरौँ दोस्रो पल्ट। श्वास भित्र भरौँ, पुरै श्वासलाई बाहिर छोडौँ। मूल बन्द, उड्यान बन्द र जालन्धर बन्द 3टै बन्दलाई लगाएर पुरै आफ्नो क्षमता अनुसार फेरि श्वासलाई भरौँ। तेस्रो पल्ट ये तो लास्ट माह के जे करा रहल है। मूल बन्द, उड्यान बन्द र जालन्धर बन्दलाई लगाएर अब 3टै बन्द खोलेर श्वासलाई भर। अब यसको सहयोगी क्रिया हामी अग्निसार क्रिया गर्छौँ 3 पल्ट। अघिको जस्तै श्वासलाई बाहिर गरेर बाहिरै रोक्नुहोस् र पेटलाई एक श्वासमा कम्तीमा 20 पल्ट 25 पल्ट हलाउने कोसिस गर्नु। पेट हलाउने बेलामा श्वासलाई भित्र बाहिर गर्नु छैन। श्वासलाई बाहिर रोकेर एक श्वासमा जति पल्ट हलाउन सक्नुहुन्छ पेटलाई हलाउनु। अग्निसार क्रिया 3 पल्ट हामी अग्निसार क्रिया पनि गरौँ। सुरु गरौँ। अग्निसार शाम हो फेरि दोस्रो पल्ट श्वास लाते श्वास छोड़ के तब फिर ऊपर तानबे पेट के घोटी के ऊपर तान के तब हिलाबे। तेस्रो पल्ट हामीले बाह्य प्राणायाम 3 पल्ट गरेका छौँ। यो अग्निसार क्रिया पनि 3 पल्ट गर्नुपर्छ। तेस्रो पल्ट गरौँ। एकरमा मिथिला साहब साहा मतलब पहाड़ी साहब। अब यसैमा पल्ट नौली पनि गरौँ। श्वासलाई बाहिर गरौँ, पेटलाई घुमाउने जति हुन्छ दाहिनेबाट देब्रे फेरि देब्रेबाट त
अब हामी विश्राम हो अब हामी विश्राम हो र चौथो न्यामको रूपमा र चौथो पन्यामको रूपमा उजाइ गर्ने 5 पल्ट उजाइ गर्ने खास गरेर पेटको खास गरेर पेटको लागि गला काउन्सिलको लागि गला सम्बन्धीको समस्या छ भने भने हामी उजाइ पन्याम कम्तीमा 5 पल्ट गरौँ। त्यसै गर्दाखेरि श्वासलाई हामी भित्र भर्ने आँखाबाट मुख बन्द राखेर गलालाई टाइट गरेर दुईटा मोबाइल भयो दुईटा सम्पर्क आवाज आयो। विचारको लागि श्वासलाई भित्र रोक्ने गर्नलाई झुकाएर तन्त्र बन्द लगाएर फेरि गरेर नासिका बन्द गरेर देब्रेबाट पुरै श्वासलाई बाहिर हामी 5 पल्ट उजाइ पन्याम गरौँ। थाइराइडको लागि टन्सिलको लागि गला सम्बन्धी कुनै पनि समस्या छ भने यसको लागि दीर्घान्तकारी मतलब तन्त्र बन्द लगाउने श्वासलाई भित्र रोक्ने गर्दन सिधा गरेर आइना नासिका बन्द गरेर देब्रेबाट श्वासलाई बाहिर सीधा गर्यो फेरि गर्नुहोस्। सिधा गरेर दाहिने नासिका बन्द गरेर देब्रेबाट श्वासलाई फेरि तेस्रो पल्ट गरौँ। Let the odds reduce. अन्तिममा पाँचौँ पल्ट हाम्रो उजाइ पन्यामको हाम्रो लामो समयसम्म लागेको ज्वरो प्रभाव पनि यसले ठिक गर्छ भन्ने उजाइ पन्यामले हाम्रो शरीरको टेम्परेचरलाई ब्यालेन्स राख्छ। अब हामी बिचमा प्राणायाम गरौँ। अब सूक्ष्म व्यायामको लागि हामी खुट्टालाई गाडी खोलौँ, घुँडासम्म दुईटै हात छेउमा राखौँ र खुट्टालाई दाहिने देब्रे सिधा बस्नु, दुईटै हात कमरमा पहिलो अवस्था प्रेसर दिएर एक नम्बर बन्द गर्नुहोस्। अब सूक्ष्मको दोस्रो अवस्था पन्जालाई अगाडितिर दबाउनुहोस्। फेरि आफूतिर पनि गर्नुभयो त्यो आफूतिर पनि कोसिस गर्नुहोस्। अगाडि पछाडि अब दुईटै पन्जालाई गोलाकार घुमाउनुहोस् क्लकवाइज डाइरेक्सन। हामी अगाडि दबाउँछौँ, पछाडि पनि त्यति दबाउँदै घुमाउनुहोस्। उल्टो पनि घुमाउनुहोस्। यो तेस्रो नम्बर हो सूक्ष्म व्यायाम। विश्राम गर्नुहोस्।
अब हामी चौथो नम्बरमा चक्की आसन गर्ने दुईटै हातको पन्जालाई कैची बनाउनुस् चक्की चलाउनुस् श्वास छोड्दै अगाडि श्वास लिँदै पछाडि श्वास छोड्दै अगाडि श्वास लिँदै पछाडि श्वास छोड्दै अगाडि श्वास लिँदै हात पुरै साउनुपर्छ जति अगाडि झुक्नुहुन्छ पछाडि पनि त्यतिकै झुक्नुहोस् हातलाई लाउँदै उल्टो श्वास लिँदै वो तो पहाड़ में भेटे से कौन चक्की आसन हात सीधा अब यसपछि 5 नम्बरमा स्थित आसन खुट्टालाई खोल्नुहोस् दुईटै हातलाई खोल्नुहोस् अब दाहिने हातले देब्रे खुट्टाको बेलालाई समात्नुहोस् र देब्रे हात माथि गरेर देब्रेको पुर्याउनलाई हेर्नुहोस् पछाडितिर फर्केर आए तो छोरी जने तो काट फेरि हात चेन्ज गर्नुहोस् दाहिने हाततिर फेरि हेर्नुहोस् आँखाको पनि यसमा एक्सर्साइज हुन्छ अब छिटो किशोर क्या ख्याल धमरमा धर्ने नाकलाई अब हामी 6 नम्बरमा हामी दुईटै खुट्टालाई मोड्नुहोस् दुईटै टाँच्नुहोस् पुरै खुट्टालाई तानेर निमास लगाउनुहोस् दुईटै हातलाई कैची गरेर माथेर दुवै घुँडा बराबर हल्लाउन कोसिस गर्नुहोस् बटरफ्लाई यो बटरफ्लाई गरेपछि पद्मासनमा एकदम सिधा हुन्छ एकदमै लाभदायी हुन्छ बटरफ्लाई दुईटै घुँडा बराबर अब पछि हामी बसौँ आसनमा 7 नम्बरमा अगाडि बढौँ औलालाई बन्द गरौँ खोल प्रेसर दिएर गरेर बन्द गर्नुहोस् खोल्नुहोस् दुईटै मुठीलाई जोडेर सिधा राखेर घुमाउनुहोस् जनकपुर का महिला यसलाई उल्टो 6:30 बजे के है यो सबै 7 नम्बरकै हो अब हातलाई बन्द साइडबाट अब हामी 8 नम्बरमा गर्छौँ दुई हातलाई तलमा राखौँ कुहिनी सटाउँ श्वास भर्दै माथि श्वास छोड्दै त जसरी हातले जान्छ श्वास भर्दै जाने श्वास छोड्दै त पूरे कानमा सटाउँदै फेरि श्वास छोड्दै त यसलाई उल्टो पनि तो थोड़े छेबे न करे सूक्ष्म व्यायामको आधार उल्टो पनि गरौँ 9 नम्बरमा हामी एक हातले छोड्दै बिच श्वास भर्दै छोड्दै बिचमा तीन बजे नहावे छी हम बीचमा फेरि श्वास भर्दै बीचमा विश्राम अब दुईटै हातको पन्जालाई टाउकोलाई पछाडितिर पुर्याइदिनुहोस् टाउकोमा कम्पन हुने गरी 1 2 3 4
अब हात लाई अब हात लाई अगाडि फेरि श्वास भर्दै फेरि श्वास भर्दै एक, एक, नहीं नहीं भूख लगे जी दुई, तीन, एक, हाँ हाँ चार चार देब्रे हात घुँरामा दाहिने देब्रे हात काखमा घुँरामा, श्वास भर्दै सर्दिनुहोस् एक, दुई हात चेन्ज गरौँ दुई हात गरौँ तीन, तीन चार चार अब हामी 11 नम्बर अब हामी 11 नम्बरको हात घुँरामा लगाउँ। यो कन्धालाई जति कन्धामा माथि राख्छौँ, भित्र भर्दै जाने र श्वासलाई बाहिर छोड्नु कोलेस्ट्रॉल निकाल से चाहिए अब अब यसलाई उल्टो पनि हवे चल करना हम घोर विरोधी विश्राम हो र 12 नम्बरमा अब हामी सञ्चालन गर्छौँ श्वास भर्दै दाहिने फर्केर हेर्नुहोस् पुरै दाहिने श्वास छोड्दै सामनेमा श्वास भर्दै देब्रे श्वास छोड्दै सामने श्वास भर्दै दाहिने मतलब ये चाहिए और सब श्वास छोड्दै सामनेमा श्वास लिँदै देब्रे के ना सब गुलासो करिए उल्टो पनि मैंने कठिन अब हामी 5 नम्बरमा गर्छौँ अनुलोम विलोम देब्रे हातलाई आफ्नो आफ्नो मुद्रामा गर्नुहोस् आफ्नो स्वास्थ्यानुसार दाहिने हात खोल्नुहोस् अङ्गुठाले नासिकालाई बन्द गरेर देब्रे नासिकामा बीचको दुईटै होला मध्यमा र अनामिकाले देब्रेलाई बन्द गरेर दाहिनेबाट श्वास बाहिर छोड्नु। फेरि दाहिनेबाट नै भरेर दाहिनेलाई बन्द गरेर देब्रेबाट छोड्नु। यसमा ध्यान दिनुपर्ने एउटै कुरा छ, जुन नासिकाबाट हामी श्वासलाई बाहिर छोड्छौँ त्यही नासिकाबाट पुनः श्वास भरेर अर्कोबाट छोड्नु। र यो श्वास भर्ने छोड्ने जुन समय छ यो समय सकेसम्म हामी बराबर राख्ने। 4 सेकेन्ड 5 सेकेन्ड लगाएर श्वासलाई भित्र भर्ने र 4 सेकेन्ड 5 सेकेन्ड लगाएर श्वासलाई बाहिर छोड्ने र सम्पूर्ण ध्यान श्वासमा। यो प्राणायामले हामीलाई ध्यानात्मक प्राणायामतिर लान्छ। त्यसैले मनलाई एकाग्र गरेर जुन श्वास हामी भित्र गइरहेछ श्वास सँगसँगै हामी ओम ओमको जाप गर्दै भित्र जाने र श्वास सँगसँगै हामी ओम ओमको जाप गर्दै बाहिर निस्कने। पुरै एकाग्र भएर आँखा बन्द गरेर हामी 15 मिनट यो अनुलोम विलोम प्राणायाम गरौँ। यसले अनुलोम विलोम प्राणायामले हाम्रो शरीरमा भएका 72 करोड 72 लाख 10,201 नस नारीहरूलाई परिशुद्ध गराउँछ। यसले हाम्रो शरीरलाई पुरै हल्को पार्छ। मेटाबोलिजम एनाबोलिजम क्याटाबोलिजम जुन हाम्रो शरीरको बात पित्त र कफलाई विषम अवस्था हुन दिँदैन। यो अनुलोम विलोम प्राणायामले बात पित्त र कफ विषम अवस्था भयो भने हाम्रो शरीरमा थरी थरीका रोगहरू लाग्छ। त्यसैले अघि हामी 15 मिनट कपालभाति प्राणायाम गरिसक्यो। अब 15 मिनटको यो जुन अनुलोम विलोम प्राणायाम गरिरहेछौँ यो दुईटै 15-15 मिनट हामी गर्यो भने हाम्रो शरीर सम्पूर्ण शरीर ब्यालेन्स हुन्छ। कुनै किसिमको समस्या हामी भित्र रहँदैन र स्वस्थ व्यक्ति जो छ युवाहरू छ उनीहरूलाई कुनै किसिमको समस्या भित्र आउन दिँदैन। प्रत्येक दिन 15 मिनट अनुलोम विलोम र 15 मिनट कपालभाति जुन छ यसले पुरै शरीरलाई ब्यालेन्स राख्छ, स्वस्थ राख्छ। हामीलाई सर्दी खाँसी कफ एलर्जी साइनस नाजा दमको समस्याहरू रहन दिँदैन हाम्रो शरीरमा। र यदि हामी स्वस्थ छौँ भने हाम्रो शरीरमा यस्तो बिमारीहरूलाई आउन दिँदैन। त्यसैले हामी मनलाई एकाग्र गरेर प्रत्येक 4 सेकेन्ड 5 सेकेन्ड लगाएर हामी श्वासलाई भित्र भर्दै जाउँ। सम्पूर्ण ध्यान श्वासमा हामी केन्द्रित गरौँ। ओम ओमको जापको साथ
आफू संकल्पको साथ आफूभित्र भएका विकारहरू, आफूभित्र भएका जातीय तत्त्वहरू, आफूभित्र भएका रोग व्याधिहरू सबैलाई हामी श्वासको माध्यमले बाहिर फालिरहेका छौँ। र बाहिर यो ब्रह्ममुहूर्तको समयमा जुन वायुमण्डलमा राम्रा राम्रा चिजहरू छन्, सुख शान्ति आनन्द ऐश्वर्य वैभव, यो सबै चिजहरू हामीभित्र प्रवेश भइरहेछ, हामी स्वस्थ हुँदै गइरहेछौँ। यो भावनाको साथमा हामी 15 मिनट अनुभव गर्दै हाम्रो दाहिने हात दुख्यो भने हामी देब्रे हातले पनि गर्न सक्छौँ, त्यो पनि दुख्यो भने अर्को हातले यसलाई एक्सटेन्ड गर्न सक्छौँ। तर हातलाई सिधा कन्धाको बराबरमा राखौँ, हातलाई कन्धाको बराबरमा यस्तो तलबाट यस्तो हातलाई कन्धाको बराबर, नाकको सामनेमा हामी हातको औँलाहरूलाई नराखौँ, माथि लाग्यो। जुन नासिकाबाट हामी श्वासलाई भर्छौँ छोड्छौँ, त्यहीबाट पुनः भर्ने र अर्कोबाट छोड्नु। अब हामी देब्रे नासिकाबाट श्वासलाई छोड्दै विश्राम हौँ। हाम्रो समयको पाबन्दी छ। दुईटै हातलाई माथि गरेर रगडेर गरम गरौँ, आफ्नो चेहरालाई टेक्दै हातभित्र आँखालाई खोल्दै। अब हामी अन्तिममा 3टा प्राणायाम गर्छौँ, भ्रामरी, उद्गीत र प्रणव प्राणायाम। यो 3टै प्राणायाम एकसँगै गर्ने, 3टै गरिसकेपछि मात्रै आँखा खोल्ने। 3 पल्ट भ्रामरी, 3 पल्ट उद्गीत र 1 मिनटको लागि प्रणव प्राणायाम। यो दुईटा औँलालाई चोर औँलालाई निधारमा राखौँ, बाँकी 3टा औँलालाई आँखाको छेउमा र अङ्गुठाले कानलाई बन्द गरिलिउँ। अब हामी लामो गएर श्वास भर्दै ओमको उच्चारण नाकबाट निकाल्ने भमरा जस्तो गुन्जन गरेर 3 पल्ट लामो गएर श्वास भर्दै। आँखा हाम्रो बन्दै जान्छ, हातलाई ध्यान मुद्रामा राखौँ र 3 पल्ट अब हामी उद्गीत गरौँ। ओ अब हामी विश्राम हौँ र 1 मिनटको लागि प्रणव ध्यान। आँखा हाम्रो बन्दै रहन्छ, हातलाई ध्यान मुद्रामा राख्नुहोस् र तन र मन दुईटैलाई शान्त र स्थिर बनाएर 1 मिनट हामी आफ्नो मनलाई आफूभित्र बोड्न कोसिस गर्नु। यो मन बहुत चञ्चल छ, यताउति भागिरहन्छ, त्यसैले 1 मिनटको लागि आफ्नो शरीरको गतिविधिलाई हेर्दै आफूभित्र जुन आउने जाने श्वास छ, मनमनै श्वासलाई हेर्दै प्रत्येक श्वासमा ओमको जाप गर्दै शान्त र शिथिल भएर यति शान्त हामी भइहाल्ने, आफ्नो श्वासलाई यति शान्त गरिहाल्ने कि यति बेला यदि नाकको सामनेमा कपास पनि राख्यो भने त्यो कपास पनि नहलोस्।
यस्तो किसिमको शान्त मन भने सासलाई सबै गुरुहरू भन्नु होला ओम ओम ओम। दुईटै हातलाई माथि गरेर आपसमा रगडो गरम गरेर आफ्नो चेहरालाई सेक्दै हातको भित्र आँखालाई खोल्दै अब हामी वज्रासनमा बसौँ र सिंहासन दुईटै हातको पन्जालाई दुवै घुँडाको बिचमा दबाएर पछाडितिर फर्काएर बसौँ सेट जस्तो र जिब्रोलाई बाहिर निकालेर आँखालाई ठुल्ठुला खोलेर 3 चोटि हामी दाह्रौँ जोडले गिल्दै गाडालाई चलाउँदै हामी बसौँ आसनमा। अब हामी गर्छौँ ताली बाजन 1 2 3 1 2 3 4 1 2 3 4 1 आज पर्सा जिल्लाको महिला अध्यक्षको पालो थियो र महिला अध्यक्षलाई हातमा समस्या भएर यो कार्यक्रम मैले गराएकोमा मबाट हुन गएको त्रुटिमा क्षमा प्रार्थी छु। मबाट केही न केही समस्या भयो होला, त्यहाँ सनको समस्या अवश्य गराएमा केही न केही त्रुटि भयो होला। सबै हाम्रो यो प्रदेशको गुरुहरू आफ्नै गुरु भएकोले एउटा शिष्य सम्झेर माफी गरिदिनु होला। अब यो म आदरणीय आयोजक टिम, आदरणीय अध्यक्षजी लगायत आजको सदस्यलाई हस्तान्तरण गर्छु। ओम सबैमा ओम ओम। मुरी धन्यवाद आदरणीय गुरु पर्साका अध्यक्ष नसिबलाल सेठज्यूलाई। उहाँले योग अभ्यासका सम्पूर्ण गतिविधिलाई पूर्ण रूपले पालना गर्दै आजको अनलाइन योग शिविर आफैले सञ्चालन गर्नुभयो। तथापि हाम्रो आजको कार्यक्रम भनेको महिलाहरूको लागि थियो। अब यसका लागि हाम्रा प्रभारीजीले जानकारी गराउनु होला। र हामीले के चाहिँ निर्णय गरेका थियौँ भने यो अवधिभरलाई हामीले यो प्रदेश अन्तर्गत 8वटा जिल्लाका महिला प्रभारीले यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हो। त्यसबारेमा अब विस्तृत छलफल होला। त्यसका साथै आजको यो सत्रमा हाम्रा 38 जनाले योगाभ्यासी योग प्रेमी उपस्थित भई योग आसन प्राणायाम व्यायाम गर्नुभयो। त्यसका लागि हामी सम्पूर्ण प्रदेश समिति आभार प्रकट गर्न चाहन्छौँ। यस्तै उत्साहका साथ आउँदा दिनहरूमा पनि यहाँहरूको उपस्थिति रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो यो प्रदेश समितिले विश्वास लिएका छ र आउँदा दिनहरूमा अझ बढीभन्दा बढी हाम्रा योगाभ्यासी मित्रहरूलाई चाहिँ निम्त्याउँ, उहाँहरूलाई पनि सहभागी गराउने प्रयास गरौँ भन्ने म यहाँ चाहन्छु। अब ढिला नगरी आजको यो योग शिविरलाई शान्ति पाठका साथ सम्पन्न गरिदिन हुन प्रदेश प्रभारी आदरणीय नागेन्द्र प्रसाद यादवज्यूलाई सविनय आग्रह गर्दै म भूपाल श्रेष्ठ प्रदेश सदस्य सम्पूर्णमा ओमको नमन गर्दै बिदा हुन चाहन्छु। ओम। परम मित्र परमादरणीय को-होस्ट उद्घोषक महोदय जी, आज जुन पवित्र बानीबाट हजुरले बिदा माग्नुभयो त्यसको लागि सह-अध्यक्षको तर्फबाट कोटि कोटि धन्यवादको पात्र हजुर हुनुहुन्छ। आज पर्सा जिल्लाको अध्यक्ष महोदयजीले भगवान श्री कृष्ण जी योगेश्वर देवों का देव परम पिता परमेश्वर देव महादेव जीले जुन पथमा
जुन राहमा आज सरदेव स्वामी जीको पथमा, आचार्य शिरोमणि जीको पथमा सम्पूर्ण दिव्य आत्मा बिहानको प्रातः कालमा 3 बजे नित्यक्रम गरेर यो झुम भर्चुअलमा जोड्नुहुन्छ। मेरो अग्रज, मेरो गुरुवर्ग, म आफ्नो तर्फबाट म सबैलाई धेरै धेरै अभिनन्दन, ओमको नमन सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई म गर्न चाहन्छु। तर यो कंट्रोलर अहिले पनि इको हुँदैछ, इकोलाई त कन्ट्रोल गरिदिनुस्। नसिब अध्यक्षजीको डबल इको थियो। म पनि भने उद्घोषक महोदयजीले कतिचोटि ट्राई गरे, तर आज म त्रुटि हेरेको थिएँ, कहीँ न कहीँबाट साउन्ड आउँदै थियो। आज जुन अध्यक्षजीले निर्णय गर्नुभएको थियो त्यसमा आज फेरि भोलिको लागि यो विशेष गरेर यो घरभित्रको कुरा हो। फेरि पर्सा जिल्लाको पालो हुन्छ। अब महिला